नमस्कार, यो हो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मङ्सिर 4 पछि एमाले सिद्ध्याउने खेलको अवसान हुने ओलीको दाबी। चर्को भाषणले गुमेको भूमि फिर्ता नहुने देउबाको भनाई। पुनः सत्तामा पुगेर देखाउन ओलीलाई प्रचण्डको चुनौती। आचार संहिता र आयोगका निर्देशनहरूको अवज्ञा नगर्न प्रमुख आयुक्त थपलियाको आग्रह। उम्मेद्वारको निधन भएपछि मोरङ 3 कमा बिहीबार मनोनयन दर्ता गरिने। तराई मधेसको जनमत आफ्नो पक्षमा पार्न राजनीतिक दलहरूको दौडधुप। परिचित र प्रभावशाली प्रतिस्पर्धीका कारण सप्तरी 2 चर्चामा। ठूला दलको चेपुवामा पर्दै क्षेत्रीय दलहरू। अमेरिकामा भएको संसदीय चुनावको मत परिणाम आउने क्रम जारी। रिपब्लिकन दलले बहुमत ल्याउने सङ्केत। माथिल्लो सदनको पनि मत परिणाम आउन बाँकी। न्युजिल्यान्डलाई हराउँदै पाकिस्तान विश्वकप क्रिकेटको फाइनलमा प्रवेश। उपाधिका लागि भारत र इङ्ल्यान्ड बीचको विजेतासँग प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा आफ्नो मतको रक्षा गर्न नेता कार्यकर्तालाई आग्रह गर्नुभएको छ। झापामा आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले गठबन्धनले कानुन विपरीत गतिविधि गर्न सक्ने भन्दै सचेत रहन आग्रह गर्नुभएको हो। उहाँले एमाले सिद्ध्याउने खेलको अवसान मङ्सिर 4 गते हुने दावी गर्नुभयो। उहाँले काङ्ग्रेस माओवादी सहित अन्य पार्टीको पछि नलाग्न आम मतदातालाई आग्रह पनि गर्नुभयो। स्वतन्त्र हुँ भनेर घन्टी बजाउँदै लौरो टेक्दै आएकाहरूको भ्रममा नपर्न पनि उहाँको आग्रह थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीले लिम्पियाधुरा, लिपुलेक र कालापानीबारे दार्चुलामा आएर बोल्दैमा अतिक्रमित भूमि फिर्ता नहुने बताउनु भएको छ। बुधबार दार्चुलाको गोकुलेश्वरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै काङ्ग्रेस सभापति समेत रहनुभएका देउवाले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको हो भनेर संसदले बहुमतले पारित गरेको अवस्थामा अब वार्ताद्वारा त्यसको समाधान गरिने बताउनु भयो। कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई कायरको संज्ञा दिनुभयो। नेकपाको बहुमतको निर्णयले बाध्य बनाएपछि ओलीले चुच्चे नक्सा ल्याएको उहाँको भनाइ थियो। भारतसँग वार्ता गरेर समस्या समाधान गर्न आफूहरूले पहल गर्दा समेत ओलीले चासो नदिएको प्रचण्डको दाबी छ। एक फरक सन्दर्भमा बोल्दै प्रचण्डले केपी शर्मा ओली अब प्रधानमन्त्री बन्न सम्भव नरहेको बताउनु भयो। आगामी मङ्सिर 4 को निर्वाचनपछि देशले नयाँ नेतृत्व पाउनेछ। प्रमुख विपक्षी दल एमाले अध्यक्ष केपी शर्मा ओलीलाई उम्मेद्वार बनाएको छ, तर सत्ता गठबन्धन अझै अन्यलमै छ। एक रिपोर्ट। मङ्सिर 4 को निर्वाचनपछि अबको प्रधानमन्त्री को? नेकपा एमाले भन्छ हाम्रै अध्यक्ष केपी शर्मा ओली। तर गठबन्धन अझै गन्जागोलमा छ। देउबादेखि प्रचण्डसम्म, गगनदेखि प्रकाशमानसम्म र 17 पटक प्रयास गरे पनि असफल रहेका रामचन्द्र पौडेलसम्म प्रधानमन्त्रीकै रेसमा छन्। त्यसमध्ये मुख्य सम्भावना प्रधानमन्त्री शेरबहादुर देउबाकै छ। तर गठबन्धनलाई मिलाएर जानुपर्ने बाध्यतामा रहेका देउबाले मुखफोरी बोल्न सकिरहेका छैनन्। बरु माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले घुमाएरै भए पनि पटक पटक बोलेका छन्। अब उस्तै पर्यो भने मैले यहाँबाट निर्वाचित भएपछि देशको नेतृत्व गर्ने अवसर आउने पनि स्थिति छ। त्यो पनि तपाईँ हामी सबैको लागि, विकासको लागि, समृद्धिको लागि, गोर्खाली जनताको हितको लागि एउटा ठुलो कुरा हुनेछ। एकपटक देशको नेतृत्व गर्ने चाहना रहेको भन्दै प्रचण्डले देउबामाथि दबाब बढाउन थालेको निकै भयो।
तर अहिले नै मुखभरि बोल्दा कङ्ग्रेसको मत नपाइने भयबाट ग्रसित प्रचण्ड सम्भावना देख्छन् तर सम्झौता गर्न सकिरहेका छैनन्। यता यही निर्वाचनबाट प्रधानमन्त्री बन्ने एजेन्डा सहित कङ्ग्रेस महामन्त्री गगन थापा चुनावमा होमिएका छन्। गगनको यो दाबी पार्टी सभापति देउबालाई त यसै भारी परेको छ। गठबन्धनमै रहेकाले प्रचण्डमाथि समेत प्रकोप बन्ने देखिन्छ। हामी निर्वाचित भएर सांसद बन्छौँ। सांसद बनेपछि संसदीय दलको चुनाव हुन्छ। त्यो संसदीय दलको चुनाव म लड्ने हो, त्यो चुनाव लड्ने हो, म जित्ने हो र त्यो लडेर जितिसके पछाडि जो नेपाली कङ्ग्रेसको संसदीय दलको नेता हुन्छ त्यही प्रधानमन्त्री उम्मेदवार हुने हो। त्यो लड्दै लडिन भने त प्रधानमन्त्री उम्मेदवारै बनिएन। त्यो प्रधानमन्त्री उम्मेदवार हुनको लागि मैले संसदीय दलको नेता जित्नु छ। संसदीय दलको नेता जित्नको लागि मैले यहाँबाट सांसद जित्नु छ। त्यसैले मैले मेरो मतदातालाई म प्रधानमन्त्री बन्नको लागि म यहाँ सांसद बन्न अनिवार्य भयो। यही कुरा गगन प्रधानमन्त्री बन्नका लागि पहिले पार्टीमा सहमति हुनुपर्छ। काङ्ग्रेसबाट प्रतिनिधि सभामा निर्वाचित सांसद संख्याको बहुमतले संसदीय दलको नेता चुन्नुपर्छ। त्यसपछि मात्रै उनलाई प्रधानमन्त्री बन्ने बाटो खुल्नेछ। तर सभापति समेत रहेका प्रधानमन्त्री देउबाले छैटौँ पटक पनि आफै प्रधानमन्त्री बन्ने गरी आफ्नै पक्षका बहुमत उम्मेद्वार खडा गरेका छन्, जसले उनलाई संसदीय दलको नेता बन्न भूमिका खेल्नेछन् भने गगनलाई मत दिने सम्भावना निकै न्यून हुनेछ। तैपनि उनी रूपान्तरण र पुस्तान्तरणको पक्षमा उभिएका 60% बढीले पार्टीबाट टिकट पाएको दाबी गर्दै आफैलाई समर्थन गर्ने विश्वास जनाइरहेका छन्। यद्यपि देउबा फेरि प्रधानमन्त्री भन्दै भोट मागिरहेका छन्। 5 पल्ट प्रधानमन्त्री भइसकेका छु वास्तव भन्यो भने, त्यसैले तपाईँहरूको सहयोग भयो खण्डमा भोलिका दिनमा पनि प्रधानमन्त्री हुने मौका पाउने छु र मैले यो ठाउँमा जन्मेर यो ठाउँको विकास गर्ने मेरो कर्तव्य हो। धेरै कामहरू गर्न बाँकी छ। काङ्ग्रेसबाट देउबा र गगन मध्ये एकले दाबी छोडे फेरि प्रचण्ड पनि प्रधानमन्त्रीकै लागि अघि आउनेछन्। त्यसका लागि भए कङ्ग्रेससँगै सहमति, नभए समीकरण फेरबदलको अभ्यास चाल्ने अनुमान असत्य होइन। प्रचण्डले समीकरण तोड्दै एमाले वा अन्य दलसँग तालमेल गरे फेरि कङ्ग्रेस प्रतिपक्षमा जान सक्छ, जुन देउबाले चाहेकै छैनन्। बरु आधा आधा सहमतिमै भए पनि प्रचण्ड देउबाले सरकारको नेतृत्व गर्ने नेताहरू बताइरहेका छन्। मेरो विचारमा अब मुख्यतः काङ्ग्रेसै ठुलो दल हो, त्यसले पहिलो प्राथमिकता काङ्ग्रेसले नै पाउँछ। त्यसले अब दोस्रो गठबन्धनभित्रको माओवादी पार्टी हो। त्यसैले हेर्दाखेरि चाहिँ शेरबहादुर र प्रचण्डजी उहाँहरू दुईजना नै अथवा काङ्ग्रेसभित्रको संसदीय दलले कसलाई गर्छ मेरो अनुमान सभापति हुनुभएको हुनाले शेरबहादुर नै होला भन्ने मेरो अनुमान हो। र उतापट्टि माओवादीभित्र पनि प्रचण्डजी अध्यक्ष भएको हुनाले सायद उहाँ नै हो भन्ने अर्थमा प्रचण्डजी र शेरबहादुरजीहरूकै अथवा उहाँको पार्टीभित्रका मान्छेहरूले यसको नेतृत्व गर्छन् यो आउँदो 5 वर्ष। मैले भन्ने कुरा त होइन, मेरो अनुमानको आधारमा विश्लेषणको आधारमा मैले भनेको। हुन त साझा उम्मेद्वार सहित चुनावमा हुमिएको गठबन्धनले भावी प्रधानमन्त्री समेत देखाएर जनताको बीचमा जानुपर्ने हो। तर सबै दलले प्रधानमन्त्रीबारे छलफल र सहमति नभएको भन्दै प्रश्न पन्छ्याइरहेका छन्। केही दिन अघि मात्रै कङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतले देउबा नै अबको प्रधानमन्त्री हुने दाबी गरेका थिए, तर 2 दिनपछि बोली फेर्दै सहमति नभएको बताए। मङ्गलबार सल्यानमा बोलेका प्रचण्डले समेत प्रधानमन्त्रीबारे निर्णय नभएको बताएका छन्। मुख्यतः चुनाव अघि नै घोषणा गर्दा नेता कार्यकर्ता प्रभावित हुन सक्ने डरकै कारण गठबन्धन भावी प्रधानमन्त्रीबारे बोल्न सकिरहेको छैन। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रकी नेत्री ओन्सरी घरतीले चुनावी घर दैलोले आसन्न निर्वाचनमा आफ्नो जित झनै सुनिश्चित गरेको बताउनु भएको छ। बुधबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 को चुनावी घर दैलो अभियानका क्रममा नेत्री घरतीले गठबन्धनको अभिमतले निर्वाचन जित्नेमा ढुक्क रहे पनि चुनावी घर दैलोले झनै उत्साह थपेको बताउनु भएको हो। सत्ता गठबन्धनबाट काठमाडौँ क्षेत्र नम्बर 2 की प्रतिनिधि सभाकी साझा उम्मेद्वार समेत रहनुभएकी घरतीले खरदैलो अभियानमा निर्वाचन क्षेत्रका मतदाताले गरेको स्वागतले आफ्नो टिममा उत्साह थपेको बताउनु भएको हो। उहाँले आसन्न निर्वाचनमा आफ्नो जितमा स्पष्ट रहेको र मङ्सिर 4 को निर्वाचन प्रक्रिया मात्रै कुरेर बसेको बताउनु भयो। उत्साहित छु र मेरो सबै टिम नै उत्साहित छ, किनकि हामीले चाहिँ आज घर दैलोमा जाँदाखेरि जनताले धेरै माया गर्नुभएको छ। यहाँहरू पनि देखिराख्नु भएको छ हामीलाई माल्यार्पण गर्ने स्वागत अबिर एवं प्रकारले चाहिँ उहाँहरू चाहिँ विभिन्न आफ्नो सदाशयता प्रकट गरेर स्वागत गरिरहनु छ। यस कुराले चाहिँ म चाहिँ एकदमै उत्साहित छु। यो विजयको लागि चाहिँ हामीले पहिल्यै पनि स्पष्ट छौँ र हामी विश्वस्त छौँ
र अहिले अझ जनताको घरबेलोमा आउँदाखेरि थप हामी चाहिँ विश्वस्त भएको छौँ। त्यसैले अब हामी चाहिँ मङ्सिर 4 को प्रक्रियालाई पुर्याएर बसेका छौँ। प्रतिनिधि सभा सदस्य उम्मेद्वार एवं माओवादी केन्द्रकी नेत्री घरतीले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 मा 64% जनसमुदाय अहिले पनि खानेपानीको पहुँचमा नभएको भन्दै उनीहरूको माग पूरा गर्ने प्रतिबद्धता समेत जनाउनु भयो। सत्ता गठबन्धनका दलहरूले आगामी निर्वाचन संविधान र व्यवस्थाको रक्षा गर्ने र विरोधी बीचको महासंग्रामको रूपमा अर्थ्याउँदै आएका छन्। व्यवस्था नै नमान्ने र संघीयता नै नमान्ने शक्तिहरू पनि चुनावमा होमिँदा निर्वाचन परिणामबारे विभिन्न किसिमका टीका टिप्पणी भइरहेका छन्। एक रिपोर्ट। दुईचोटि संसद विघटन गरेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई संविधान विरोधी कार्य भनेर सडकमा पुगेकाहरू अहिले सत्तामा छन्। ओलीको कदम व्यवस्थाकै विरोधी भएको भन्दै पार्टीभित्रैबाट विद्रोह गरेको एउटा टुक्रा र सहकार्य तोडेको माओवादी यही गठबन्धनमा छ। यता राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो गणतन्त्र विरोधी शक्तिलाई एमाले काँध हालेको भन्दै उनीहरू यसले गठबन्धनको औचित्य अझ प्रष्ट पारेको बताउन थालेका छन्। यसैको परिणाम देश दौडाहामा रहेका नेताहरूले राप्रपा उम्मेद्वारलाई राजतन्त्रको प्रेतात्माको संज्ञा नै दिन थालेका छन् भने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त जुम्ला पुगेर ज्ञानेन्द्र शाहीलाई लक्षित गर्दै राजतन्त्रका प्रेतात्माहरू जुम्लामा पनि चिच्याइरहेको बताउन भ्याए। यो निर्वाचनमा एउटा गठबन्धन 70 वर्ष लडेर प्राप्त गरेका अधिकार रक्षा गर्न चाहने पक्षमा उभिएको तथा त्यसको नेतृत्व आफूहरूले गरेको बताएका उनले यसको विरुद्धमा संविधान तथा जनताले पाएको अधिकार उल्ट्याउन चाहने केपी ओली नेतृत्वको गठबन्धन रहेको टिप्पणी गरेका थिए। त्यसैले यो सामान्य औपचारिक निर्वाचनको अभ्यास मात्रै नभएको बताएका उनले कर्णाली प्रदेशबाट प्रतिगामी निरङ्कुशतावादी र सामन्तवादीहरूलाई शून्य बनाउनु पर्ने बताएका थिए। इतिहासको रक्षानमा फालेको कुडा कर्कटमा मिल्काइदिएको राजतन्त्रलाई बोकेर फेरि नेपालमा सामन्ती निरङ्कुशता खोज्नेहरू त्यसलाई फेरि पुनर्स्थापना गर्न सकिन्छ कि भन्नेका केही प्रेत आत्माहरू, तपाईँहरूलाई थाहा छ नि मरेपछि प्रेत आत्मा हुन्छ भन्ने चलन छ। ती प्रेत आत्माहरू यता जुम्लातिर पनि बेला बेलामा चिच्याउने गरेको म सुन्छु। खबरदार, म तपाईँहरूलाई सावधान गर्न चाहन्छु। त्यो प्रेत आत्माका चित्कारहरू, तिनका चिच्याटहरूबाट बिल्कुल तपाईँहरू त्रसित हुनुहुने छैन, भ्रमित हुनुहुने छैन। राजेन्द्र लिङ्गदेन नेतृत्वमा पुगेपछि आक्रमण देखिएको राप्रपा स्थानीय तह निर्वाचनमा सुस्त देखिए पनि आगामी चुनावमा भने एमालेसँग तालमेल गरेर अघि बढेको छ। फलत राप्रपा राष्ट्रिय दलको सपना देख्न थालेको छ भने यसैलाई गठबन्धनका दलहरूले प्रतिगामी शक्तिको रूपमा अर्थ्याएका छन्। यही बीचमा गणतन्त्र स्वीकारे पनि राष्ट्रिय स्वतन्त्र पार्टी पनि संघीयताको विरुद्धमा देखिएको छ। मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित हुने तर प्रदेश नचाहिने जस्तो विरोधाभासपूर्ण एजेन्डा लिएको यो दलले विरोध स्वरूपमा प्रदेशमा उम्मेद्वार नै उठाएको छैन। यद्यपि यो दल पनि धक्का दिने तयारीका साथ मैदानमा उत्रिँदा यस्ता शक्तिले जिते जनयुद्ध र जनआन्दोलनबाट प्राप्त उपलब्धि नै सङ्कटमा पर्ने दलहरूको चिन्ता छ। यता आफूलाई राष्ट्रिय शक्तिको रूपमा अर्थ्याइरहेको एमाले राप्रपाकै सहयोगमा सरकार बनाउने बताइरहेको छ। यति मात्र नभएर नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा, ऋषि कटेल नेतृत्वको नेकपा र विश्वभक्त दुलाल आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीले चुनाव बहिष्कार गर्ने नै बताइसकेका छन्। अर्थात् एकातर्फ प्रमुख प्रतिपक्षीकै साथ पाएका वैकल्पिक भनिएकाहरू तर व्यवस्था विरोधी शक्ति संसदमा सशक्त बन्ने अवस्था सिर्जना हुँदै गर्दा यस्तै शक्ति चुनावकै विरुद्धमा समेत लागि परेको छ। मार्क्स एङ्गेल्स लेनिनहरूले पहिले पनि भन्नुभएको थियो यो चुनाव यस्ता खालका चुनावहरू के हुन् भने 4-5 वर्षका बिचमा जनताको शोषक कुन हो भनेर चुन्ने ठाउँ हो। शोषक चुन्ने ठाउँ हो या त कसलाई चाहिँ कि सबभन्दा ठुलो शोषक बनाउने भनेर चुन्ने ठाउँ हो। यिनीहरूले गर्छन् कि यो चुनावी चक्र घुमियाछ। यो सत्ता र व्यवस्था हुँदासम्म के हो भन्नुहुन्छ भने चुन्ने पनि तिनीलाई अरू हुन्न, किनभने अरूले त सबैलाई ध्वस्त पारिसके नि। विकसित यही परिस्थितिका कारण व्यवस्था विरुद्ध लडेर थाकेका विप्लव तथा मोहन वैद्य जस्ता नेतालाई पनि ऊर्जा मिलेको छ भने सत्ता गठबन्धनले लगाएको आरोपलाई बल मिलेको छ। यद्यपि गठबन्धनले आरोप लगाए झैँ व्यवस्थाकै विरुद्धमा जाने नैतिकता भने एमालेमा छैन, तर संसदभित्र र बाहिरबाटै व्यवस्था विरोधी आवाज दह्रो बन्ने परिस्थिति बन्दा पनि त्यस्तै शक्तिलाई साथ दिने एमालेको रणनीति भने शङ्कास्पद देखिएको छ।
55 वर्षीय एक पुरुषले नेकपा एकीकृत समाजवादीका विरोध खतिवडालाई चड्कन हाने। भोट माग्न स्थानीयको बीचमा गएका उनीमाथि भिडकै बीचमा कुटपिट भएको छ। जनताको झापड खाने विरोध मात्रै एक्ला होइनन्, यसअघि पनि शीर्ष राजनीतिक नेतृत्वले सार्वजनिक स्थलमै जनताबाट दुर्व्यवहार बिहोरेको छ, जुन नेतृत्वप्रति पलाउँदै गएको वितृष्णा हो। एक रिपोर्ट। मंगलबार मकवानपुरको निर्वाचन क्षेत्र नम्बर 2 मा सत्ता गठबन्धनका साझा उम्मेद्वार विरोध खतिवडामाथि सभास्थलमै कुटपिट भयो। नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी सदस्य समेत रहेका उनी चुनावी सभालाई सम्बोधन गर्नका लागि मनहरी गाउँपालिका 4 मसिनेमा गएका थिए। सभास्थलमा खतिवडा गाडीबाट ओर्लिन बित्तिकै अन्दाजी 55 वर्षीय पुरुषोत्तम खड्काले चटकन हानेका हुन्। खड्काले खतिवडामाथि प्रहार गरेपछि प्रहरीले पक्राउ गरेको छ। अनुसन्धानका क्रममा खड्काले मादक पदार्थ सेवन गरेको र पुरानो रेसिपी समेत साधेको प्रहरीले जनाएको छ। अभद्र व्यवहार गरे भन्ने सूचना आएपछि अब हामीले चाहिँ मान्छे नियन्त्रणमा लिएका छौँ। अहिले उहाँ तपाईँकै नियन्त्रणमा हुनुहुन्छ? उहाँले नियन्त्रणमा हुनुहुन्छ। के अनुसन्धानमा के छ सर? त्यो चुनावी सभालाई अवरोध गर्ने गरी उहाँलाई अवरोध गरिएको हो कि या त अन्य कुनै केही कारण रहेछ? होइन, उहाँ अब आवेगमा आएमा अब पुरानो रेसिपी केही थियो होला, आवेगमा आए अनि चाहिँ अब बनाउनुभयो, त्यो भयो भन्ने खालको अभद्र व्यवहार भयो खालको छ। मंगलबार नै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सुर्खेतमा जुत्ताको माला लगाउने प्रयास भएको छ। चिङगाड गाउँपालिकामा आयोजित चुनावी सभालाई सम्बोधन गरिरहेका प्रचण्डमाथि एक युवाले झोलामा लुकाएर ल्याएको जुत्ताको माला लगाउन खोज्दा प्रहरीले पक्राउ गरेको थियो। यद्यपि प्रचण्डको सचिवालयले यो समाचारको खण्डन गरेको छ। यसअघि पनि उनीमाथि एकपटक झापट र अर्को पटक जुत्ता हानिएको थियो। 2051 सालमै नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि संसदमै जुत्ता प्रहार भएको थियो। एमालेको तर्फबाट तत्कालीन राष्ट्रिय सभा सदस्य रहेका गोल्चे सार्कीले पौडेलमाथि जुत्ता हानेका थिए। झलनाथ खनाल र बाबुराम भट्टराईले पनि यस्तै प्रहार सहेका छन्। माओवादी केन्द्रका नेता झक्कु सुवेदीलाई त तिनकुनेमा चिया पसल चलाएर बसेका प्रेमराज देवकोटाले पहिले चिया पकाएर खुवाइसकेपछि संविधान कहिले बनाउँछौ भन्दै झापट हानेका थिए। कांग्रेसका उपसभापति पूर्णबहादुर खड्कालाई एक महिलाले चप्पलले हिर्काएकी थिइन्। कांग्रेसकै नेता रामशरण महतलाई सार्वजनिक रूपमै भाषण गर्दा बोतल हानिएको थियो। मूलत यो नेताहरूप्रतिको आक्रोश नै हो। अनि अब बाटोघाटो पनि सबै ठाउँमा भत्किएको छ। तपाईँ देखिराख्नु भएछ आउँदाखेरि कम्तीमा बाटो त बनाउनु पर्यो। मेन रोडहरूमा कति धेरै खाल्डा छ हेर्नु त, कति धेरै एक्सिडेन्ट पर्छ। एउटा सामान्य त्यो भाषण गर्ने मान्छेले त सामान्य खाल्डो पुर्न सकिँदैन। सडक विभागलाई आदेश दिएर खल्तीको पैसाले नि हाल्नु पर्यो नि, देश बनाउँछ भनेर त्यत्रो खोक्ने मान्छेले त। यही त हो नि, जितेर गएपछि फर्केर आउँदैनन् कोही। के सोध्ने चाहिँ भन्ने चाहिँ अब भोट नभइन्जेल चाहिँ हजुर तपाईँ अब घर घर आउनुहुन्छ अनि अब भोट हालेर जिताइसकेपछि त सिद्धो अब अलि माथि पुगिहाल्नुहुन्छ। अनि हामीले त पुछाएर पनि भेट्न पाइँदैन त्यहाँ त। अहिले चाहिँ यस घर घर आउनु भएको छ। यस्तो आक्रामक जनताको शैली वर्षौंसम्म पनि फेरिएको छैन, किनकि नेताको शैली पनि फेरिएको छैन। असन्तुष्टि पोख्ने माध्यम जनताले झापट र कुटपिटलाई बनाइरहेका छन्। त्यसबाहेक नरम शैलीमा कडा प्रश्न सोध्ने जनताको जागरुकता समेत बढेको छ, किनकि शीर्ष नेतृत्वलाई प्रश्न सोध्ने हैसियत जनताले राख्न थालेका छन्। हिजो जस्तो मासु भातमै बिक्ने जनताको चेतना स्तर बिस्तारै हराउँदै गएको छ। अहिले घर दैलोमा रहेका नेताहरूलाई मुखभरिको प्रश्न खुवाएर जनताले स्वागत गर्दा भोट माग्न गएकाहरूमा पनि निच्चा हाँस्नुभन्दा अर्को विकल्प देखिएको छैन। यस्तै स्वागत ललितपुर 1 का गठबन्धनका उम्मेद्वार उदय शमशेर राणालाई पनि एक मतदाताले गरेकी छिन्। गुड हैन गठबन्धनले कहिले काहीँ यसो भेट्न आयो भने हामी चिनाखेर नभन्नु होला। हाम्रो बाबु हुनुहुन्छ उहाँ चाहिँ माओवादी उहाँले धारा ल्याउनु भयो। पहिले यो पिच गर्नुपर्छ माओवादीको मान्छेले। उहाँले 7 दिन 33 कोटी दियो देताले अब सबैले जित्न पर्छ है। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि चुनावी सभा सम्बोधनकै क्रममा आफ्नै नेता कार्यकर्ताले ठाडो प्रश्न सोधेका छन्। चुनावमा भीम रावललाई टिकट नदिएको र कार्यक्रममा समेत नबोलाएको भन्दै कञ्चनपुरमा कार्यकर्ताले खोजी गर्दा ओलीले हकार नतम्सिएका थिए। अरू कुरा हुँदैन। त्यसकारण भीम रावलको तपाईँलाई किन चिन्ता पर्यो? 48 सालदेखि एकछिन मुख खाली छैन, बुढो भइसक्नुभयो।
बेकार किन भीम रावलको चिन्ता? अरूलाई पालो दिनु पर्दैन? एउटै भीम रावल के को खेती गरिराख्यो? भीम रावल थुप्रो रावलहरू हुनुहुन्छ नि त सुदूरपश्चिममा, थुप्रो रावलहरूलाई अगाडि बढाइन्छ, अरू कुरा हुँदैन। त्यसकारण भीम रावलको तपाईँलाई किन चिन्ता पर्यो? 48 सालदेखि एकछिन मुख खाली छैन, बुढो भइसक्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउबाको गृह जिल्लामा स्वतन्त्र उम्मेद्वार सागर ढकाललाई चुनावी प्रचारमा निषेध गरेपछि समर्थकले देउबालाई लाग्ने कानुन र ढकाललाई लाग्ने कानुन एउटै होइन भन्दै प्रश्न गरेका छन्। स्वतन्त्रताको लागि तपाईँले आन्दोलन गर्नुपर्छ। यहाँ राणा शासन छ हेर्नु, हिँड्न पनि दिँदैनन्, केही गर्न दिँदैन, आफूले संसार चलाउनुहुन्छ, हामी हिँड्न पनि दिँदैन। मलाई जहिले सुकै माइक प्रयोग नगर भन्छ। माइकको आवाजदेखि यिनीहरू डराउँछन्, बोलेको प्रश्नदेखि डराउँछन्, आवाजदेखि डराउँछन् यिनीहरू। अहिले काठमाडौँ सहित देशका विभिन्न स्थानमा उम्मेद्वारहरू प्रश्नको घेरामा छन्। मतदाताले खाल्डाखुल्डीको बाटो आउनु भयो होला, धारामा पानी छैन, तिर्खा लाग्यो होला, टाढाबाट बोकेर ल्याएको पानी खानुहुन्छ भन्दै प्रश्न सहितको व्यङ्ग्य गरिरहेका छन्। सुखद सङ्केत हो एउटा मल्टिपार्टी डेमोक्रेसीमा कि जनताले आफ्नो नेतालाई प्रश्न गर्न थाल्यो हैन, त्यो पनि आँखामा आँखा जुधाएर हैन। त्यस कारण के छ भने लोकतन्त्रमा यो भन्नु भनेको त जनता कति जागरुक छन् र कति शिक्षित छन्। तपाईको घरमा हात जोड्दै आएको नेतालाई आफ्नो प्रश्न राख्ने हिम्मत गर्नुहोस्। तपाईको भूगोल अनुसारको, ठाउँ अनुसारको र आवश्यकता अनुसारको प्रश्न गर्नुहोस्, जवाब खोज्नुहोस्। सके उनीहरू उत्तर दिन्छन् र समाधान निकाल्छन्, नसके आफैलाई नालायक सम्झिएर अर्को पटक मुख देखाउन लायक पनि रहँदैनन्। त्यसैले एक भोट एक प्रश्न सोध्न आवश्यक छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष बिके थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आचार संहिता र आयोगका निर्देशनहरूको अवज्ञा गर्ने दुस्साहस भएमा सह्य नहुने बताउनु भएको छ। निर्वाचन आयोगले युवाहरूका सङ्घ संस्था र युवा अभियन्तासँग आयोजना गरेको छलफल कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त थपलियाले राजनीतिक दल, उम्मेद्वार, राजनीतिक निकाय र सम्बन्धित पक्षले निर्वाचनलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र भयरहित रूपमा सम्पन्न गराउन सघाउनु पर्ने बताउनु भयो। उहाँले आचार संहिताको उल्लङ्घन र निर्देशनको अवज्ञा भएमा उल्लङ्घनकर्तालाई महँगो पर्न सक्ने चेतावनी दिनुभयो। थपलियाले केही स्थानीय तहले मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्न नसक्ने जानकारी गराएको सन्दर्भमा ती तहलाई कारबाही हुने स्पष्ट पार्नुभयो। प्रमुख आयुक्त थपलियाले मतदान केन्द्रहरू सकेसम्म अपाङ्गता मैत्री बनाउन आग्रह गरिएको र त्यसतर्फ आयोग सचेत रहेको स्पष्ट पार्नुभयो। निर्वाचन आयोगले मोरङ क्षेत्र नम्बर 3 को कमा मनोनयन दर्ता गर्नका लागि बिहीबारको समय तय गरेको छ। आसन्न मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन अन्तर्गत प्रदेश सभातर्फ मोरङ क्षेत्र नम्बर 3 को कमा नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेद्वार रहनुभएका शेखर चन्द्र थापाको निधन भएपछि आज बुधबार आयोगले उक्त दलका लागि उम्मेद्वार बिहीबार मनोनयन दर्ता सहितका नयाँ निर्वाचन कार्यक्रम तय गरेको हो। आयोगका उपसचिव ऋषिराम भूषालले नयाँ निर्वाचन कार्यतालिका अनुसार यही कार्तिक 24 र 25 गतेको समयभित्र उम्मेदवारी मनोनयन दर्ता, दाबी विरोध तथा अन्तिम नावली सार्वजनिक गरिने बताउनु भयो। यो मोरङ जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3 अन्तर्गतको प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 मा एकजना उम्मेदवारको मृत्यु भएको छ र सोको लागि निर्वाचन आयोगले भोलि र पर्सि 2 दिनको चाहिँ निर्वाचन कार्यक्रम स्वीकृत गरेर सम्बन्धित निर्वाचन अधिकृतलाई पठाइसकेको अवस्था छ। अब त्यहाँ चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार भएका व्यक्तिको मृत्यु भएको हुनाले नेपाली काङ्ग्रेसको तर्फबाट भोलि चाहिँ उम्मेदवारको मनोनयन दर्ता हुन्छ। भोलि बिहान 10 बजेदेखि 1 बजेसम्म चाहिँ सम्बन्धित राजनीतिक दलले उम्मेदवारको मनोनयन दर्ता गर्नुहुन्छ। उहाँले कार्तिक 25 गते 4 बजे मनोनयन दर्ता भएका उम्मेदवारलाई निर्वाचन चिन्ह दिएपछि प्रक्रिया सकिएर मङ्सिर 4 गते नै निर्वाचन हुने पनि स्पष्ट पार्नुभयो। अब बाँकी समाचार।
भक्तपुरको 1 नम्बर निर्वाचन क्षेत्र नेपाल मजदुर किसान पार्टी नेमकिपा र गठबन्धनका उम्मेद्वार बीच हुने रोचक भिडन्तका कारण चर्चामा छ। विगत 3 दशकदेखि एकछत्र राज गरेको नेमकिपाको गढ भक्तपुर 1 मा नेमकिपाको किल्ला तोड्न अन्य दलहरूलाई फलामको चिउरा चपाई सरह छ। भारी मतान्तरको विगत हेर्दा भक्तपुर 1 को चुनावी जोड घटाउ यसपटक चासोपूर्ण बनेको छ। एक रिपोर्ट। दुईवटा मात्र निर्वाचन क्षेत्र भए पनि चुनाव ताका भक्तपुर जिल्ला सधैँ खास रहँदै आएको छ। चुनावका बेला भक्तपुरलाई चर्चामा ल्याउने महत्त्वपूर्ण कारण मध्येको एक हो भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 मा नेपाल मजदुर किसान पार्टी नेमकिपा र अन्य ठूला राजनीतिक दलहरू बीचको चुनावी भिडन्त। यहाँ 2048 सालदेखि नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्छे हुँदै प्रेम सुवालले एकलौटी राज गर्दै आएका छन्। धेरै जसो क्षेत्रमा नेमकिपाका उम्मेद्वारले जमानत जोगाउन सङ्घर्ष गर्नुपर्दा भक्तपुर 1 मा भने ठूला राजनैतिक दलका उम्मेद्वारले यो अवस्था बिहोर्दै आएको छ। यो क्षेत्र आसन्न संसदीय निर्वाचनमा पनि नेमकिपाकै जित सुनिश्चित भएको नेमकिपाका नेता तथा प्रतिनिधि सभा सदस्य उम्मेद्वार सुवालको दाबी छ। हाम्रो पार्टीको सिद्धान्त र घोषणापत्रलाई अध्ययन गर्नुहुने सम्पूर्ण नेपाली जनताले नेपाल मजदुर किसान पार्टीलाई नै मत दिनुहुनेछ र नेपाल मजदुर किसान पार्टीको जित मात्रै नेपाली जनता र नेपालको जित हुन्छ भन्ने व्यक्तिगत रूपमा हामी कोही होइन, पार्टी हो हाम्रो सिद्धान्त। हाम्रो पार्टी जित्छ, हाम्रो पार्टी हाम्रो क्षेत्रमा पनि नेपाल मजदुर किसान पार्टी जित्छ, देशैभरि। मैले अघि भर्खरै भने नि आधार त थुप्रै छ। हाम्रो सिद्धान्तहीन गठबन्धन गर्दैनौँ, हामी सिंहदरबार भागभण्डा गर्दैनौँ र सरकारमा जाने पार्टीहरूले सीमा अतिक्रमण र सार्वभौमिकता राख्छको त्यो घोषणापत्रमा एजेन्डै राखेको छैन। यस क्षेत्रमा नेमकिपाको गढ भएकै कारण सत्ता गठबन्धनको सिट बाँडफाँडमा समेत अन्य क्षेत्रमा हानथाप गर्दा यो क्षेत्र भने गठबन्धनका ठूला दलहरूको रोजाइमा पर्नै मुस्किल परेको थियो। 4वटा स्थानीय तहमध्ये भक्तपुर नगरपालिका र चाँगु नारायण नगरपालिका भक्तपुर 1 संसदीय निर्वाचन क्षेत्रमा पर्दछ। गत स्थानीय तह निर्वाचनमा भक्तपुर नगरपालिकामा नेमकिपाको क्लिन स्वीप छ। कांग्रेसले जितेको चाँगु नारायण नगरपालिकामा नेमकिपाले एउटा मात्र ओडा जितेको छ। यही आड र गठबन्धनको भरोसामा नेकपा माओवादी केन्द्रबाट उम्मेद्वार बनेका सुनिल गोथे आफू चुनाव जित्नेमा ढुक्क छन्। चाँगु नारायणमा टेकेर भक्तपुर नगरपालिका समेत कब्जा गर्ने गोथेको रणनीति छ। जमानत जमानत जित्ने छौँ। यहाँ हाम्रो कांग्रेसको मेयरले जितेको ठाउँ हो होइन। यो मुख्यतः आधी हो भक्तपुर नगर र यो नगरपालिका। यहाँ हाम्रो गठबन्धनको कांग्रेसका जीवन खरेलले जितेको ठाउँ। त्यहाँ जमानत जफत हुने त कुरै छोड्नुहोस्, हामी ग्यारेन्टी जित्छौँ, ढुक्क छौँ हामी। गठबन्धनको सरकार अथवा गठबन्धनको निम्ति राजनीतिक एजेन्डाको निम्ति, दोस्रो युवा, अघि पनि मैले हेरेँ, तेस्रो कारण हामीसँग स्पष्ट भिजन छ होइन। स्पष्ट भिजन भएपछि मात्र हुन्छ। त्यस चौथो कुरो चाहिँ हामीले अहिलेसम्म प्रतिनिधित्व गराउन सकेनौँ, त्यस कारण गर्ने न हो। अहिलेसम्म गर्न नसकेका कारण त्यसको करेक्सन के भने गरेर होइन। भक्तपुर 1 मा दल र स्वतन्त्र गरी 14 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। एमालेबाट नवराज गेलाल र राप्रपाबाट भरत बहादुर खड्का चुनावी मैदानमा छन्। देशैभर गठबन्धन भर्सेस गठबन्धनको चुनावी प्रतिस्पर्धाका कारण चुनावको चर्चा रहेका बेला भक्तपुर 1 मा भने नेमकिपा र ठुलाहरूको गठबन्धन बीचको प्रतिस्पर्धाका कारण चर्चामा छ। 2074 को निर्वाचनमा सिङ्गो कम्युनिस्ट 1 हुँदा समेत नेमकिपाले भारी मतान्तर सहित जित हासिल गरेको यहाँ सत्ता गठबन्धनले नेमकिपाको किल्ला भत्काउन सक्ला वा ठूला दलहरूले नेमकिपालाई कतिको दबावमा राख्न सक्छ, चासोपूर्ण बनेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा निम्लेकी शेर्पा, भक्तपुर। आगामी निर्वाचनमा सप्तरी क्षेत्र नम्बर 2 मा त्रिपक्षीय भिडन्त हुने देखिएको छ। सप्तरी 2 मा परिचित र प्रभावशाली अनुहार प्रतिस्पर्धीको रूपमा मैदान उत्रँदा अक्सर मतदाताहरूलाई यसपटक जनप्रतिनिधि छनौटमा उत्साह जागेको देखिन्छ। एक रिपोर्ट। नेपाली राजनीतिका चतुर खेलाडी जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव दोहोरिएर यसपटक सप्तरी क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बनेका छन्। प्रतिनिधि सभाका लागि उम्मेद्वार बनेका उनी यसै क्षेत्रबाट निर्वाचित भई मधेसको नेतृत्व गर्न चाहन्छन् भने राजनीतिमा नवप्रवेशी जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत उपेन्द्र यादवलाई पन्छाएर संसदको ढोका खोल्ने मनस्थितिमा छन्। त्यस्तै गठबन्धनको बलमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका केन्द्रीय सदस्य जयप्रकाश ठाकुर यी दुवैलाई चुनौती दिन चुनावी मैदानमा छन्।
2074को निर्वाचनमा वाम गठबन्धनका उमेश कुमार यादवलाई 10,040 मतको भारी मतान्तरले पराजित गर्दै संसद प्रवेश गरेका उपेन्द्र यादवलाई यसपटक भने केही सकसपूर्ण स्थिति आइलाग्ने देखिन्छ। तत्कालीन राष्ट्रिय जनता पार्टीसँग गठबन्धन गरी सङ्घीय समाजवादी पार्टीबाट उम्मेद्वार बनेका यादवले राजसँगै 5 दलीय गठबन्धनको सामना गर्नुपर्ने भएको छ। सत्ता गठबन्धनबाट बाहिरेर एमालेसँग तालमेल गरेका यादवलाई पुरानो मत जोगाउन साधारण मेहनतले पुग्ने देखिन्न। 2064 साल यता लगातार राजनीतिक केन्द्रमा रहेका राजनीतिक प्राणी उपेन्द्र यादवले मधेस आन्दोलनको रापतापको पुरानो स्नेह पनि सम्हाल्ने देखिन्छ। संविधान जारी हुँदाकै वखत हाम्रो केही विषयहरूमा गम्भीर आपत्ति र विमतिहरू र फरक विचारहरू रहेका छन्। त्यसलाई सम्बोधन गर्नका लागि संविधान संशोधनको आवाज हामीले पटक पटक उठाइरहेका। मधेसलाई छुट्टै देश बनाउने अभियानबाट पछि हटेर पहिलोपटक शान्तिपूर्ण चुनावी प्रतिस्पर्धामा उत्रिएका जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त भनेर चिनिने सीके राउतलाई सप्तरी 2बाट मतदाताले यादवको विकल्पमा पाएका छन्। अमेरिकामा पढेका राउतले भ्रष्टाचार, ढिलासुस्ती, नियन्त्रण, सुशासन, राजनीतिक रूपमा स्वायत्ततालाई चुनावी मुद्दा बनाएका छन्। आफ्नो पक्षमा माहौल बन्दै गएपछि जसपाले अराजनीतिक कार्य गरेको आरोप राउतले लगाएका छन्। जसपाले प्रहरी प्रशासनसँग नै मिलेर निर्वाचन आयोग विरुद्धको कार्य गरेको र पैसाको चलखेल गरेको सूचना पाएको उनले बताएका छन्। हामीले पाएको सूचना अनुसार उक्त डिएसपीको गाडी चाहिँ जसपाको पैसा वसार पसार गर्न प्रयोग गरिएको थियो र अहिले पनि सायद गरिराखेको छ। जसपाको पैसा वसार पसार अरू गाडीबाट होइन कि पैसा वसार पसार डिएसपीकै गाडी प्रयोग गरेर गरिएको थियो भन्ने सूचना हामीलाई प्राप्त भएको थियो र त्यही भएर उनीहरूले चाहिँ सरुवा भइसकेको डिएसपीलाई समेत किन त्यहाँ रोकेर राखिएको छ भन्ने कुरा यसबाट पनि साबित भइरहेको छ। प्रहरी प्रशासनले एकपक्षीय रूपमा जनमत पार्टीका कार्यकर्ताहरूमाथि दमन गर्ने, उनीहरूलाई हेरास गर्ने, उनीहरूलाई यातना दिने, उनीहरूलाई धम्क्याउने काम चाहिँ अहिलेदेखि नै सुरु भएको अवस्था छ। दुई पार्टीका अध्यक्षसँग प्रतिस्पर्धा गर्न गठबन्धनका तर्फबाट लोकतान्त्रिक समाजवादी पार्टीका केन्द्रीय सदस्य जयप्रकाश ठाकुर चुनावी मैदानमा छन्। 2074मा राजपाबाट टिकट नपाएपछि स्वतन्त्रबाट 9,449 मत ल्याएर तेस्रो बनेका उनलाई यसपटक भने गठबन्धनको साथ छ। शिक्षा, स्वास्थ्य, रोजगारीको समस्यालाई समाधान गर्ने एजेन्डा बोकेका ठाकुर सत्ता गठबन्धनको बलमा सांसद बन्ने होडमा छन्। शिक्षा के विकास के बात ले स्कूल के सबके स्तरीय के विकास भेले, स्वास्थ्य के विकास भेले, बेरोजगारी के समस्या छे तो एहि सब के केना के समाधान है। हम सब में अपन घोषणा पत्र में देखबे लिखने छे जे 1,000 आदमी के रोजगार की व्यवस्था करबे। महादेवा गाउँपालिका, तिलाठी कोइलाडी गाउँपालिका, राजविराज नगरपालिका र छिन्नमस्ता गाउँपालिका गरी जम्मा 4 पालिका रहेको स्थानीय तहमा 2 पालिकामा लोसपाले जित्दा काङ्ग्रेस र राजपाले एक एकवटा पालिका हात पारेका थिए। एमाले जसपा गठबन्धनका पक्षमा 19,038 मत देखिन्छ भने सत्ता गठबन्धनको मत 36,892 पुग्छ। जनमत पार्टीका अध्यक्ष डाक्टर राउतको उम्मेदवारीले सत्ता गठबन्धन र विपक्षी गठबन्धनको धेरै मत तान्ने अनुमान गरिएको छ। 95,394 मतदाता रहेको सप्तरी 2मा 4 स्वतन्त्र सहित 16 जनाले प्रतिनिधि सभाका लागि चुनाव लड्दैछन्। पटक पटक मन्त्री भएर मन्त्रालयको कामभन्दा पार्टी र विदेश यात्रामा सक्रिय हुने यादवलाई डुलुवा मन्त्रीको उपमा समेत लाग्ने गरेको छ। निर्वाचन क्षेत्र बदल्दै जनतालाई झुक्क्याउने आरोप लागेका यादवले आफ्ना कट्टर विरोधी मान्दै आएको एमालेसँग गठबन्धन गर्दा पनि उनलाई विश्वास गर्नेको मत बाजिने सम्भावना देखिन्छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। सुदूरपश्चिम प्रदेशको डोटीमा एकै रात 4 म्याग्नेच्युडभन्दा ठूला 3 भूकम्प गएका छन्। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार खप्तर राष्ट्रिय निकुञ्ज केन्द्र बिन्दु भएर मंगलबार राति 9:07 5.7, राति नै 9:56 4.1 र आज बिहान 2:12 6.6 म्याग्नेच्युडको भूकम्प मापन भएको छ। त्यसबाहेक सोसाना परकम्प पनि आएका छन्। केन्द्रका वरिष्ठ भूकम्पविद लोक विजय अधिकारीले डोटी भूकम्प परकम्प नभएको बताउनु भयो। डोटीमा भूकम्पबाट 6 जनाको मृत्यु भएको छ। पूर्वी चौकी गाउँपालिका 3 को ठाडा गाउँपालिका
गाउँका 6 जनाको मृत्यु भएको डोटी प्रहरीले जनाएको छ। प्रहरीका अनुसार 38 वर्षीय भगवती बोहरा, उनका 13 वर्षीय छोरी सीता बोहरा र 7 वर्षीय छोरा हर्क बोहराको मृत्यु भएको छ। त्यस्तै 45 वर्षीय प्रेम बोहरा, उनकी 12 वर्षीय छोरी तुलसी बोहरा र राती बोहराकै घरमा सुतेकी स्थानीय महावीर बोहराकी 17 वर्षीय छोरी धनसरीको पनि मृत्यु भएको छ। भूकम्पले सोही ओडाका 5 जना घाइते भएका छन्। केन्द्रले अझै परकम्प जान सक्ने चेतावनी दिएको छ। अब पालो आर्थिक समाचारको। गत सोमबारदेखि ओह्रालो लाग्न थालेको नेप्से परिसूचक बुधबार पनि उच्च अङ्कले गिरावट भएको छ। बुधबार नेप्से परिसूचक 39.15 अङ्कले घटेर 1917.22 बिन्दुमा झरेको हो। त्यस्तै सेन्सिटिभ इन्डेक्स 7.68 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 2.68 अङ्कले र सेन्सिटिभ इन्डेक्स 2.79 अङ्कले घटेको छ। बुधबार कारोबारमा आएका 223 कम्पनीको 36,97,000 किता सेयर 1,40,73,75,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। बुधबार नेप्से परिसूचक घटे पनि कारोबार रकम भने बढेको हो। नेप्सेका 13 उपसमूहमा सबै उपसमूहको परिसूचक ओह्रालो लागेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी रहेछन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकामा भएको संसदीय चुनावको मत परिणाम आउने क्रम जारी छ। प्रारम्भिक मत परिणाम अनुसार रिपब्लिकन दलले तल्लो सदनमा बहुमत ल्याउने सङ्केत देखिएको छ। तल्लो सदनका सबै 435 सिटका लागि चुनाव भएको हो। बहुमतका लागि 218 सिट चाहिन्छ। यो समाचार तयार पार्दासम्म रिपब्लिकनले 198 र डेमोक्र्याटले 173 सिट जितेका छन्। चुनाव अघि राष्ट्रपति जो बाइडेनको दल डेमोक्र्याट 220 सिट सहित बहुमत थियो। माथिल्लो सदन सिनेटको 100 सिट मध्ये हिजो मङ्गलबार 35 सिटका लागि मात्रै चुनाव भएको छ। अहिले सिनेटमा दुवै पार्टीका 50-50 सिट छ। तर सिनेटमा निर्णायक मताधिकार प्राप्त उपराष्ट्रपति कमला ह्यारिसलाई गन्दा डेमोक्र्याटको पक्षमा 51 सिट देखिएको छ। अब पालो खेलकुद समाचारको। पाकिस्तान अस्ट्रेलियामा जारी आइसिसी पुरुष टी20 विश्वकप क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। सिडनीमा आज भएको पहिलो सेमिफाइनल खेलमा न्युजिल्यान्डलाई 7 विकेटले हराउँदै पाकिस्तान उपाधि नजिक पुगेको छ। न्युजिल्यान्डले दिएको 153 रनको लक्ष्य पाकिस्तानले 19 ओभर 1 बलमा 3 विकेट गुमाएर 153 रन बनाएर पुरा गर्यो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको न्युजिल्यान्डले 20 ओभरमा 4 विकेट गुमाएर 152 रन बनाएको थियो। अब पाकिस्तानले उपाधिका लागि भारत र इङ्ल्यान्ड बीचको विजेतासँग खेल्नेछ। भारत र इङ्ल्यान्ड बीचको दोस्रो सेमिफाइनल बिहीबार हुनेछ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। मङ्सिर 4 पछि एमाले सिद्ध्याउने खेलको अवसान हुने ओलीको दाबी। चर्को भाषणले गुमेको भूमि फिर्ता नहुने देउवाको भनाई। पुनः सत्तामा पुगेर देखाउन ओलीलाई प्रचण्डको चुनौती। आचार संहिता र आयोगका निर्देशनहरूको अवज्ञा नगर्न प्रमुख आयुक्त थपलियाको आग्रह। उम्मेद्वारको निधन भएपछि मोरङ 3 क मा बिहीबार मनोनयन दर्ता गरिए। तराई मधेसको जनमत आफ्नो पक्षमा पार्न राजनैतिक दलहरूको दौडधुप। परिचित र प्रभावशाली प्रतिस्पर्धीका कारण सप्तरी 2 चर्चामा। ठूला दलको चेपुवामा पर्दै क्षेत्रीय दलहरू। अमेरिकामा भएको संसदीय चुनावको मत परिणाम आउने क्रम जारी। रिपब्लिकन दलले बहुमत ल्याउने सङ्केत। माथिल्लो सदनको पनि मत परिणाम आउन बाँकी। र न्युजिल्यान्डलाई हराउँदै पाकिस्तान विश्वकप क्रिकेटको फाइनलमा प्रवेश। उपाधिका लागि भारत र इङ्ल्यान्ड बीचको विजेतासँग प्रतिस्पर्धा गर्ने।
हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।